Hello and namaste. You are watching Kantipur TV HD. This is me, Sandeep Chhetri. This is What the Flop. All right, welcome to What the Flop. Thank you very much, ladies and gentlemen. Thank you very, very much. दर्शकबिन, यो कोरोनाको कहरले गर्दा सारा व्यवसाय धराशायी भयो। सबै व्यवसायलाई असर गर्यो। सबै व्यवसाय लमसम यो अवस्थामा पुगिसकेको अवस्था छ। त्यसमाथि अहिले सुन्नमा आयो कि 3 जना नयाँ किसिमका कोरोनाधारीहरू नेपाल भित्रिसक्नु भएको छ। यो अर्को डरलाग्दो कुरा हो। सचेत रहौं, सजग रहौं, प्लिज चिन्तन गरौं। चिन्ताको अवस्था त पहिल्यैदेखि नै छ। यो सबै व्यवसाय मध्ये सबैभन्दा प्रभावित भएको व्यवसाय भनेको मनोरञ्जनको व्यवसाय। यहाँ रेस्टुरेन्ट, पब, लाउन्ज, बार, क्लब केही समय अगाडि खोल्यो। हल त अस्ति मात्र खोल्यो। यहाँ मैले यो बुझ्न कि रेस्टुरेन्ट, पब, लाउन्ज, क्लबहरुमा चाहिँ कोरोना नसर्ने, हलमा चाहिँ कोरोना कसरी सर्ने भनेर सोच्दाखेरि सायद के भएको होला भन्दाखेरि मानिसलाई यो लाग्यो कि अरे क्लबमा, रेस्टुरेन्टमा त कोरोनाको निमित्त ओखती पाउँछ। सुँगेर यो थाहा पाउँछ कि कोरोना लागेको छैन, खाएपछि भित्रै सेनिटाइज गरिदिन्छ। त्यसकारणले गर्दा रेस्टुरेन्ट, पब र लाउन्ज अनि त्यसपछि क्लबहरुमा कोरोना सर्दैन। तर सिनेमा हलमा त यस्तो पाउँदैन, त्यसकारण त्यहाँ कोरोना सर्न सक्छ। त्यसकारण हलमा मान्छेहरू त्यति गइरहेको छैन। सिरियसली यो अवस्था यस्तै रहिरह्यो भने हामी कलाकारहरूले रिजर्भ राखेको फन्ड सकिन्न थालिसकेको अवस्था छ। चाँडै नै महोत्सव कार्यक्रमका राहतका प्याकेजहरू आएनन् भने कलाकारको आर्थिक अवस्था धराशायी नै हुन सक्ने सम्भावना छ। संसारका लागि च्यारिटी गरिरहेका कलाकारहरूलाई नै च्यारिटीको आवश्यकता पर्न सक्छ। तर यो कुरा म अहिले भनेर के गरौँ? अभिनेताको अप्ठ्यारो कुरा गरिराख्दाखेरि नेताहरू नै अभिनेता जस्तो भएर बाजाबाजको अवस्थामा छन्। डायलगबाजी भइरहेको छ। उहाँ एकअर्काको कुरा सुनिरहनु भएको छैन। हाम्रो कुरा कहाँबाट सुन्नुहुन्छ हैन? तर अवस्था कति गाह्रो छ भन्ने कुरा एउटा उदाहरणले म बुझाउन सक्छु। बस एउटा उदाहरणले कलाकारलाई कति गाह्रो छ भन्ने कुरा एउटा उदाहरणले म भन्न सक्छु। राजेश हमाल महानायक जसले आफ्नो जीवनकालमा एउटा पोज अनि टिप्नै पर्छ सुन्दर फूल यति जानेर आफ्नो कलाकारिताको यात्रालाई बुलन्द पार्नु भएको थियो, स्तम्भ बन्नु भएको थियो नेपाली चलचित्रको लागि भने अहिले यति गाह्रो छ कि उहाँले शुद्ध डान्स सिक्न परिरहेको छ। लोकदोहोरी तथा अन्य गीतमा अभिनय गर्नका लागि। पेट हो भाइ, पाल्न त पर्यो नि। उहाँ पनि सिक्दै हुनुहुन्छ। 1 2 3 4 1 2 3 4 राइट। यस, यसैबाट थाहा हुन्छ कि महानायक जस्तो नायक त नृत्य सिक्दै हुनुहुन्छ भने अरूलाई यो कोरोनाले कति नचाहिरहेको छ। त्यसकारण हामी भन्न चाहन्छौँ समस्त कलाकारहरू कि प्लिज सरकार छ कि छैन त हुन्छ। खैर, सरकारलाई अनुरोध गर्न चाहन्छौँ हाम्रो बारेमा पनि विचार गर्नु होला। अवस्था गम्भीर छ। खैर, यो गम्भीर अवस्थामै म एउटा सानो खुसीको खबर यो कार्यक्रमको लागि दिन चाहन्छु। त्यो के भन्दाखेरि व्यापारिक विश्राम। वी आर गोइङ फर आवर फर्स्ट कमर्शियल ब्रेक। डोन्ट गो एनीवेयर, स्टे अराउन्ड विथ कान्तिपुर टिभी एचडी। विल बी ब्याक आफ्टर मेकिङ सम मनी। विल बी ब्याक। Hello, welcome to On the Other Side of the News. विभिन्न समाचार माध्यममा आएका समाचारहरूको नदेखिएको पाटो हामी यसमा देखाउने गर्छौं। समाचार यस प्रकार छन्। चुनाव गर्न 8 अर्ब बढी पैसा चाहिने आयोगको अनुमान। 8 अर्ब बढी रुपैयाँ होला, आज पैसा हैन।
अब खासमा जनताको निमित्त हो, त्यसकारण जनताबाट ल्याएकै पैसाले जनताका भविष्यको निमित्त खर्च गर्दा त्यस्तो अप्ठ्यारो मान्नु पर्छ भन्ने मलाई लाग्दैन कि कसो। ठिकै हो, जनताकै निमित्त चुनाव गर्ने त हो नि होइन, चुनावपछि जनताले नै सब चिज पाउने हो ठिक हो। तर यो 8 अर्ब रुपियाँले अरू धेरै चिज आउँथ्यो होला है, चुनाव बाहेक पनि अरू धेरै चिज आउँथ्यो होला है। खैर ठिकै छ। मल नल्याउने ठेकदारलाई कारबाही नगर्न मन्त्रालयबाटै नीतिगत निर्णय। यस यो मल ल्याएर के गर्नु, कोरोनाको बेलामा कोही चाहिँ किसानहरू खेतमा जानै पाएछन्, ल्यायो भने मल आफै कुहिन सक्छ। यहाँ बाली बचाउन ल्याएको मल आफै कुहियो भने त्यो मलमाथि अर्को मल कसले हाल्ने? त्यस कारण कारबाही गर्नु हुँदैन भन्ने उहाँहरूको एकदम बुद्धिमत्तापूर्वक लिएको निर्णय होला, जसमा कृषि मन्त्रालयका सचिव भन्छन् मलाई थाहा छैन, यो कुरा मलाई के पनि थाहा छैन, यो रासायनिक मलको बारेमा मलाई के पनि थाहा छैन। हुन पनि हो नि, कृषि मन्त्रालयको सचिवलाई यो मलसालको कुरा कहाँ थाहा हुन्छ? थाहा हुने कुरै भएन नि, यो उहाँको मन्त्रालय अन्तर्गत पर्ने चिजै होइन होला उहाँको दृष्टिकोणमा। ठिकै छ। प्रदेश 1 को बैठक 3 मिनेट बसेरै स्थगित। यस, त्यत्रो बिहेको झटारो छ, अनि बिहेको झटारो भइरहेको बेला यो त बैठक सैठक के गर्नु र 3 मिनेटमै साटोसिटो गरेर सकाएको हुनसक्छ। यसलाई म इफिसियन्सी भन्छु, या काम गर्न सक्ने कार्यक्षमता। 3 मिनेटले सबै सक्यो। नापीकै कर्मचारीले हत्याए सार्वजनिक जग्गा। नापी गर्न आएका कर्मचारीले नै सार्वजनिक जग्गा आफ्नो नाममा गरेको खुलासा भएको छ। जन्ते ढुङ्गा गाउँपालिकाको केन्द्र चिसापानी स्थित करिब 3 रोपनी जग्गा नापीका कर्मचारी र स्थानीयको नाममा दर्ता गरिएको खुलेको छ। यो राम्रै कुरा हो, किन भन्दाखेरि नापीका मान्छेलाई नै थाहा हुन्छ नि कुन सार्वजनिक हो कुन व्यक्तिगत हो, यो सबै थाहा हुन्छ। त्यसकारण यो सबै चिजहरू उहाँहरूले संयुक्त रूपमा आफ्नै सम्झेर गर्नुभएको होला। यही कुकृत्यमा संलग्न एक व्यक्तिसँग हामीले कुराकानी गरेका छौँ। आखिर उहाँले किन यस्तो गर्नुभयो, हेरौँ उहाँको भनाइ त्यस्तै। नमस्कार। अनि नापीकै कर्मचारी भएर तपाईलाई चाहिँ सार्वजनिक जग्गा आफ्नो नाममा गर्न नैतिकताले दियो? तपाईको नैतिकताले दियो। मैले नैतिकतालाई सोधे पनि हो, यो गरौँ नगरौँ भनेर नैतिकतालाई सोधेको। नैतिकताले गर भन्यो। मैले नैतिकतालाई सोधे होइन, फेरि मिल्छ कि मिल्दैन भनेको। तँलाई नापीको मान्छे, तँलाई जग्गाको बारेमा थाहा छ, सबै बुझिआछस्, त वर्षौँदेखि यो काम गरिआछस् होइन। अब गाई पाल्ने मान्छेले दुधबाट कमाउने हो, अनि जग्गा नाप्ने मान्छेले त जग्गैबाट कमाउने हो भनेर मेरो नैतिकताले मलाई भन्यो, जवाफ दियो। मैले पनि नैतिकतालाई धेरै पटक सोधेको, नैतिकताले हुन्छ गर भनेपछि मैले यो काम गरेँ हो। ठिक छ भनेपछि तपाईँलाई कुनै पनि आत्मग्लानी छैन? अब आत्माले नै लगानी गरेर गरेको काममा आत्मग्लानी भन्ने कसरी हुन्छ? आत्माबाट लगानी गरे अनि आत्मग्लानी त कुरै भएन। फेरि म तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु, यो जग्गा कसको ल भन्नुहोस् त? यो जग्गा नेपाल सरकारको। ठिक, 100% करेक्ट, नेपाल सरकारको। अनि नेपाल सरकार कसको ल भन्नुहोस् त? नेपाल सरकार हामी नेपाली जनताको। अनि म चाहिँ को? म नेपाली जनता होइन। मेरो नेपाल सरकारको जग्गा म जब एउटा नेपाली जनताले आफ्नो भाग सम्झेर अलिकति लिँदा, फेरि त्यो बालटारभित्रको पनि होइन,
बाहिरको अलिकति जग्गा मैले लिँदा तपाईँ यत्रो झुसवाला माइक ल्याएर मुखा ठोस्न आउने म को नेपाली जनता। त्यसकारण तपाईँ सबैलाई म खबरदार भन्न चाहन्छु, नेपाल सरकारको जग्गा नेपाली जनताको जग्गा हो। त्यसकारण मलाई आफ्नो सम्झेर मलाई आत्मा लगानी गरेर मैले त्यो जग्गालाई आफ्नो नाम गरेको हो। त्यसकारण मलाई त्यसमा केही भन्नु छैन। तपाईँहरू पनि खासै केही नसोध्नुहोस्। एउटा कुरा अझ सोध्नु सोध्नुहोस्। म जग्गा धनी जस्तो त देखाएको छु नि। अब देखिया छ भन्नु पर्यो। यो देखिनको लागि नै गरे हो। धन्यवाद। नेपाल सरकार नेपाल जनताको हो, नेपाली जनताको हो। त्यसकारण नेपाल सरकारको जे हो नेपाली जनताको हो। धन्यवाद। उहाँको भनाइ पश्चात भने अब अर्को समाचार। अनमीको परीक्षामा सीएमए को प्रश्नपत्र गजब छ। एक परीक्षार्थी जो अनमीको परीक्षामा फेल हुनुभयो र कोरोना पश्चात उहाँ मौका परीक्षा दिन जानुभयो, त्यो बेला उहाँ आश्चर्यचकित हुनुभयो कि प्रश्नपत्र त अर्कै छ। खासमा कुरा के रहेछ भने सीटीबीटी अन्तर्गतको परीक्षा गरिएको चरम लापरवाहीका कारण अनमी अध्ययनरत ती परीक्षार्थीले सीएमए को प्रश्नपत्र पाइन् र सीटीबीटीको भनाइ हुन सक्छ यो मौका दिँदाखेरि पनि उस्तै मौका दिन्छ, मौका पाउँदाखेरि त अलिक कडा मौका दिनु परेन, त्यही भएर चाहिँ अलिक जाँच पनि अलिक खत्रै दिनुपर्छ भनेर प्रश्नपत्र यस्तो दिएको गजबको छ। यो राम्रो तरिका हो। कम्पाउन्डरको एक्जाम दिन जाँदाखेरि डाक्टरको प्रश्नपत्र पर्न सक्छ। त्यसको विचार पुर्याउनुको लागि को यार यो प्रश्नपत्र दिने हाम्रो देशमा जे पनि हुनसक्छ। जुवाको खालबाट बरामद 1 लाख रुपैयाँ एसपी को खल्तीमा। एसपी भन्दै हुनुहुन्छ जितौरी हो, लिएको होइन, जित्नेले दिएको हो। त्यसकारण मलाई झुटो आरोप नलाए पनि हुन्छ, जितौरी हो। यस्तै जितौरीका कारण नेपाल प्रहरी कहिलेकाहीँ आलोचित हुने गर्छ। होस् पुर्याऊ। दिनमै 8 छाक खाने सरकारी कर्मचारी। सामान्यतः मान्छेले 3-4 छाक खान्छ, तर दोलखाको एक सरकारी कार्यालयका कर्मचारीले भने दिनमा 8 छाक खाँदा रहेछन्। यस 3 छाक यहाँ र बाँकीको 5 छाक यहाँ चारैतिर मिलाएको जस्तो हामीलाई लागिरहेको छ। ल बधाई छ उहाँहरूलाई। उहाँहरूको पेट हो कि भन्सारको गेट हो, जे पनि छिर्ने। जय होस्। अलराइट लेडिज एन्ड जेन्टलमेन, आजलाई अन द अदर साइड अफ द न्युज यति नै। अब सामाजिक सञ्जालमा देखिएको गतिविधि हामी तपाईँलाई देखाउँछौँ वाट्स सोसलमा। नेपाली प्रवक्ताहरूले फेरि नेपालको नाम एकचोटि प्रख्यात गर्नुभएको छ। यस जाडो याममा विन्टर सिजनमा संसारको दोस्रो अग्लो चुचुरो पाकिस्तानको K2मा उहाँहरूले नेपालको झन्डा फरफराउनु भएको छ। कङ्ग्रेचुलेसन। तर हामीले भनेको छैनौँ है यो K2 हाम्रो भनेर। एउटा K2 आएर हाम्रो सगरमाथालाई हाम्रो भन्नु खोजिरहेको थियो। एकेटो गलत हो है, त्यो सगरमाथा चाहिँ हाम्रै हो है, विचार पुऱ्याउनुलाई। तर K2मा चाहिँ हामीले चढेको चाहिँ हो यो जाडोमा, हाम्रो चाहिँ होइन। लेट्स सी द पिक्चर। ठुलालाई चैन अनि सानालाई ऐन। यस्तो दृश्य फेरि एकपटक देखियो। हेरौँ यो दादागिरीवाला दृश्य।
यो गरिबलाई चाहिँ गर्न नदिनु भएन एकपटक हेरौँ संसारका धनाढ्य मानिसहरू कसरी हाँस्छन् भनेर। That's really good. A guy like you actually gets to. What is that actually happened? Of course it happened. I think this is a reflection. Go on, kids. Oh, yeah. Laughter is needed, man. It's needed. पैसो मात्र भएर के गर्नु, हाँसो भएन भने त फेरि त्यो पैसा चेट हो। एनिवे, अस्ट्रेलियाको एउटा रेस्टुरेन्टमा अपनाइएको छ यो गजबको अफर। आफूले लिएर गएको मोबाइल तपाईले त्यहाँ राख्नुभयो, प्रयोग गर्नु भएन भने सर्टेन % को छुट पाइन्छ। द्याट्स फ्यान्टास्टिक। यहाँ नत्र हामी सबैजना खाना गएका हुन्छौँ अनि सबैजना घोप्टे जस्तो, आई मिन घोप्टे जस्तो खाने हैन, घोप्टे जस्तो मोबाइल लिएर खाइरहेको हुन्छन्। यहाँ यो अफर गजबको छ। हेरौँ दृश्य। दर्शकबिन, अब तपाईलाई हामी दुईवटा तस्बिर देखाउन चाहन्छौँ। एउटा तस्बिरमा सामाजिक दूरी कायम गरौँ भनेर हाम्रो अन्तर्राष्ट्रिय विमानस्थलमा लेखिएको तस्बिर देख्न सक्नुहुन्छ। सिटमा टाँसिएका छन् स्टिकरहरू र अर्को त्यसकै छेउमा छ सामाजिक दूरी भन्दै र्याली निकालिरहेको यो मोटरसाइकलको र्याली। देशको परिस्थिति कस्तो छ आफै बुझ्न सक्नुहुन्छ। हेरौँ। For now, we're going for a second commercial break. There's a lot more when we come back. Stay around with Kantipur TV SD. We'll be back. Hello, welcome back after that second commercial break. Ladies and gentlemen, tonight we do have a very, very special guest. Yes, she's a fantastic singer. उहाँको गाना सुन्दाखेरि लुकी लुकी सुन्नुपर्छ, किन भन्दाखेरि उहाँले गाउनु पनि भएको छ लुकी लुकी। यसरी लुकी लुकी गाना गाएर सुपर हिट हुने सिंगर हुनुहुन्छ हामीसँग। शी इज नन अदर देन टिका परसाई, माया लुकी लुकी। अलराइट, वेलकम टु आवर शो। म्याम, स्वागत छ हजुरलाई। थ्यांक यू दाइ। यो जुन गीत गाउनु भयो तपाईले, हजुर, माया लुकी लुकी, यो कसरी सुरु भयो? यो कसरी सुरु भयो भन्नुभन्दा अगाडि हजुर तपाई यो एकचोटि गाएर सुनाइदिनुस् नि, मजा आउँछ नि त। कार्यक्रमको सुरुवातमै तपाईको यत्रो धेरै भ्युज भएको र आई थिंक यसले तपाईलाई अझ पपुलर बनाएको छ। हजुर, यो गाना एकचोटि सुन्न चाहन्छौँ ताकि दर्शकलाई थाहा होस् कि हामी के लुक्ने कुरा गर्दै थियौँ। हजुर, सर्वप्रथम त थ्यांक यू सो मच भन्न चाहन्छु हैन, जति माया गरिदिनु भएको छ। माया लुकी लुकीलाई यसरी दाइलाई लुकेर आउने बाध्य बनायो। बाध्य नै बनायो। ओके, आजसम्म म यसरी लुकेको छैन केही कुरामा पनि है, तपाईको गानाले मात्र लुकायो मलाई। खैर, ओके, म यो गीत सुनाउँछु। यसमा शब्द छ आनन्द अधिकारी दाइको, अनि आशिष अविरल दाइको शब्द संगीत अनि एरेन्जमेन्ट छ। म हजुरको अनुरोधमा अघि त्यहाँनिर लुकी लुकी आएको भएर पनि सुनाउँदैछ। ओके ओके, पक्नुहोस् एकछिन एकछिन। म्यामले गाउनको लागि घाँटी सभा गरेर म सुन्नको लागि पनि कान सभा गरेँ। म त अलरेडी अलिकति चिसोले गर्दाखेरि मेरो कफ आएको होला नि त, त्यही भएर मेरो पनि चिसोकै कारणले गर्दा अलिकति कानमा टुटा यस्तो हुन्छ। यो कान सभा। ओके। ए
एकैछिन पर्खनुहोस् त म्याम जस्तो तपाईँले अघिसम्म तपाईँले माया लुकी लुकी म यसरी गाउँछु भनिरहनु भएको थियो र एक्कासी पिपल जुन यो भनेको स्केल अहिले लोमा बोलिरहेको छु अब म चाहिँ अलिकति त्यो भन्दा होइन त्यो भन्दा माथिल्लो स्केलमा गएँ ओके माथिल्लो स्केल पिपलु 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 आजदेखि त मलाई मेरो नामै पिपलु राख्न मन लाग्यो जुन मायाले बोलाउनु भयो तपाईँले हैन अझै मायाले बोला हजुर प्लिज पिपलु हजुर पिपलु हजुर पिपलु आमाम अब पिपललाई लराक लरुक हुनु पर्ने बेला भइसक्यो म्याम अनि पगाल्नु पर्यो नि नपगालिकन अलि गाउन म्याम ओके ओके पिपलु कति दिन्छौ तिमी मात्रै छाया मलाई पनि बन्न देऊ न एउटा सानो हाँगा एउटा सानो हाँगा पिपलु कति दिन्छौ तिमी मात्रै छाया मलाई पनि बन्न देऊ न एउटा सानो हाँगा एउटा सानो हाँगा मेरो परदेशी घर आउने बेला हो म पनि त दिन सक्छु लुकी लुकी छाया माया लुकी लुकी मिठो गीत तर जस्तो मेरो परदेशी घर आउने बेला हो हजुर तपाईँ कुरेर बसिरहनु भयो हजुर हजुर जब आयो त फेरि लुकी लुकी माया किन दिइरहनु खुलेर माया किन नदिएको त्यो किन भनेको भने हजुरले म पिपलु हजुर पिपलु म पिपलु पिपलु अनि हजुर हजुर आजदेखि मेरो नाम पिपलु ओके हजुर पिपलु होइन म हजुरलाई पिपल बनाउँदिन परदेशी बनाउँछु होइन ए म परदेशी हजुर परदेशी अनि एउटा पिपलसँग चाहिँ एउटा लेडिजले हजुरको वाइफ या गर्लफ्रेन्ड हैन त्यो पछिल्लो वाला ठीक छ हो उहाँले चाहिँ हजुर घर आउनुभन्दा अगाडि या पहिला पनि हुनुहुन्थ्यो हाम्रो समाजमा कस्तो छ भने अब हामी यो पुरातत्व समयतिर जाँदैछौँ होइन अहिले पनि छ नि त्यति साह्रो खुलिसकेको छैनौँ नि त हाम्रो रीतिरिवाज संस्कृति लजाउने पना होइन हामीले ढाकछोप गर्नुपर्ने साना साना कुराहरू इज्जतहरू धेरै कुराहरू हुन्छ नि त त्यसलाई चाहिँ त्यो भावलाई चाहिँ पोख्न खोजेको छ यो गीतमा त्यही भएर माया लुकी लुकी अनि त्यो माया चाहिँ अब के भन्छ हजुरको वाइफ हुनुहुन्छ भने सासू ससुराको अगाडि या देवरको अगाडि छरछिमेकीको अगाडि खुल्लेआम त माया गर्न सक्नुहुन्न नि त गर्न सक्नुहुन्छ त त्यो माया कस्तो हो त्यसमा भर पर्छ माया माया धेरै किसिमको हुन्छ तर साधारण माया पनि नेपालीपनमा चाहिँ लुकेर देखेकै राम्रो मानिन्छ कस्तो के भन्ने लाज पचेकी रहेछ भन्नु नपरोस् सबै पचेको राम्रो लाज पचेको नराम्रो हजुर लाज पचेको नराम्रो अनि यो लाजलाई चाहिँ बचाउनको लागि यो शब्द प्रयोग हजुर शब्द प्रयोग गरिएको छ लुकी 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 माया लुकी लुकी माया लुकी लुकी हजुर अनि त्यस पछाडि कति अन्तरामा आउने शब्दहरू त एकचोटि त्यो पनि सुनौँ त म्याम अन्तरा तपाईले पनि फेरि मेरो जिउभरि काँडा उड्यो मलाई एकदमै शब्दले छुन्छ यो शब्द हजुरले मेरो परदेशी घर आउने बेला हो भन्नुभयो जहाँ आहा भन्नुभएको थियो नि मलाई पनि त्यो आहा भरै मैले यो गीत छानेको थिएँ वाह क्या बात माया के हो म पनि त देखाउन सक्छु स्याबास हाम्रो माया इतिहासमा लेखाउन सक्छु क्या बात ए कोयली कति गाउँछौ तिमी मात्रै गीत मलाई पनि स्वर देऊ न गाइदिन्छु प्रीत मेरो परदेशी घर आउने बेला भो उडे उडे बसाउँछु यो मायाको रित माया लुकी लुकी उडी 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 पुरै खुल्ला भएर चाहिँ जस्तो हजुरको आफ्नो मान्छे हजुरसँग मात्रै हुँदाखेरि त पुरै खुल्छ नि त यो चाहिँ पछिल्लो समय यो खुल्ने समय हो यो खुल्ने समय यहाँ लुक्नु पर्दैन
ठिकै छ म्यामलाई मलाई केही सोध्न मन लागेको छ हजुर केही सोध्न मन लागेको छ हजुरलाई हजुर केही तपाईँ हजुरलाई मलाई केही सोध्न मन लागेको छ हजुरलाई लुकेर माया गरेको मनपर्छ कि खुलेर माया गरेको मनपर्छ नाइ मलाई थाहा छैन अरू पनि सोध्नुहोस् अनि त्यसरी किन कर्की कर्की नजरले हेरिराख्नु नाइ मलाई थाहा छैन अरू ओके यो नाइ मलाई थाहा छैन त हजुरले यो म लेडिज एन्ड जेन्टलमेन आई वुड लाइक टु लाइक रिभिल द फ्याक्ट अगेन कि नाइ मलाई थाहा छैन भन्ने अर्को सुपरहिट सङ पनि उहाँकै मुखारबिन्दुबाट प्रस्फुटित भएको मेरो शब्द हेर्नुहोस् कति मजा हुन्छ नि सङ्गतको असर हेर्नुहोस् अघिसम्म तपाईँले मलाई पिपलु कोइली बनाइदिनु जसको कारणले गर्दा मबाट यस्तो चिजहरू निस्किरहेको छ ओके यो नाइ मलाई थाहा छैनवाला गीत होइन एकदम चर्चित भयो हजुर तर अनेस्टली भन्नुपर्दाखेरि गीत सुनेको धेरै समयसम्म पनि मलाई तपाईँले गाउनुभएको भन्ने थाहा थिएन र जब तपाईँले गाउनुभएको भनेर थाहा पाएँ झन् प्रभावित भएँ किन भन्दाखेरि मेरो मानसपटलमा तपाईँले गाएको हो होइन थाहा थिएन वा म तपाईँको चित्र थिएन होइन यद्यपि त्यो म्युजिक भिडियोमा तपाईँलाई चाहिँ लास्टमा त्यो क्रेडिट टाइटल आउने बेलामा तपाईँलाई देखाइन्छ त्यति देखेर सायद याद गरिएन होला माफ पाऊँ र यो गाना चाहिँ कसरी जुर्यो यो नाइ मलाई थाहा छैन चाहिँ कसरी जुर्यो भने सुरुमा चाहिँ यसको पनि अब कहानी नै छ कि पक्नुहोस् है एकछिन ल कहानी बिहानदेखि सुरु भएको कि कुन समयमा हो यो कहानी त त्यो बिहान दिउँसो भन्ने नि भएन एउटा म्युजिकल करियरदेखि नै सुरु भयो होइन कहानीको लागि म ब्याकग्राउन्ड म्युजिक अब त्यो भयो भने चाहिँ मलाई हाँस उठ्छ होइन मैले भन्नै सक्दिनँ तपाईले कहानी भन्नै पर्छ म म्युजिक धेरै छाड्छु तिमी भन्छौ भने म तिम्रै हुँ बोलको गीत चाहिँ युट्युबमा सार्वजनिक भएको थियो मेलोडी एल्बमको मेरो हैन डुङ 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 गरेर चाहिँ 12 वर्ष पछाडि मेरो साङ्गीतिक करियरको 12 वर्ष पछाडि मैले एउटा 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 गरेर रेकर्डिङ गरेर चाहिँ कलेक्सन गरेर चाहिँ एल्बम निकाल्ने मैले सौभाग्य त्यतिखेर पाएँ भनौँ 12 वर्ष लाग्यो मलाई किनभने म्युजिकमा त पैसा चाहिन्छ नि त म्युजिकमा पैसा पनि चाहिन्छ नि चाहिन्छ रेकर्डिङ गर्न पैसा चाहिन्छ शब्दको लागि पैसा चाहिन्छ सङ्गीतको लागि पैसा चाहिन्छ भिडियो बनाउन पैसा चाहिन्छ हैन पैसै पैसा चाहिन्छ त्यो भएर मलाई चाहिँ 12 वर्ष लाग्यो अनि बल्ल एउटा भिडियो गरेको थिएँ तिमी भन्छौ भने म तिम्रै हुँ बोलको जसमा चाहिँ केकी अधिकारी हुनुहुन्छ अनि हाम्रो विनोदजी हुनुहुन्छ तपाईकै विनोदजी हजुर हाम्रो विनोदजी हाम्रो भनेपछि हामी सबैको केकीलाई त हाम्रो भन्नु भएन हाम्रो केकीजी भन्नु भएन तपाईले केकी हाम्रो विनोदजी चाहिँ भन्नु भयो म चाहिँ कन्ट्रोभर्सी निकाल्नको लागि मात्रै भनिरहेको छु टीका प्रसाईजीले भन्नुभयो हाम्रो विनोद तर केकीलाई के पनि भन्नु भएन यस्तो केही पनि आउँदैन जसलाई केही पनि भनिदैन त्यो आफै आफ्नो हुन्छ के तपाई मलाई थाहा छ तपाई मलाई थाहा छ तपाई कति ब्यालेन्स ओके नाइ मलाई थाहा छैन भन्नु दे ओके मैले भन्नुपर्ने कुरा बिर्सिन्छु अनि त्यसपछि चाहिँ मेरो गीत अब युट्युबमा सार्वजनिक भए पछाडि अरु धेरै जनाले हेर्नु भएछ त्यही क्रममा सञ्जीव पराजुली दाइले पनि हेर्नु भएको रहेछ र शब्द संगीत चाहिँ त्यहाँ मेरो थियो तिमी भन्छौ भने म तिम्रै हुँ बोलको गीतमा शब्द संगीत स्वर पनि र उहाँलाई मेलोडी मन पर्यो शब्द संगीत पनि मैले नै गर्ने भए पछाडि एउटा लभ सङ डुएटमा रिक्वेस्ट गर्नुभयो अनि मलाई चाहिँ अब अरूको लागि मैले कहिले पनि बनाएको थिइनँ मैले एक दुईवटा मेरो लागि बनाएको थिएँ हैन जानी नजानी सकी नसकी हुन्छ नि अब हुन त अब गुनगुनाउने हल्का कम्पोजहरू चाहिँ पहिलेदेखि गर्थे अनि त्यही पैसाको कारणहरू हुन्छ नि धेरै कुराहरू अनि त्यसपछि चाहिँ उहाँले रिक्वेस्ट गर्दाखेरि मैले अलरेडी बनाएको कम्पोज चाहिँ उहाँलाई पठाएँ अनि पठाउँदाखेरि आहा यो राम्रो लाग्यो यही पठाउनु भएको थियो यो होइन यो त मेरो आफ्नो सुन्नु भएको त्यसपछि चाहिँ एउटा कुरा भनु भन न बोलको गीत पठाएको थिएँ किन लाग्छ माया किन लाग्छ माया किन लाग्छ माया यो गीत हामीले गर्यौं त्यसपछि धेरै श्रोता दर्शकले मन पराइदिनु भयो टिकटक पनि त्यति नै धेरै भयो यो गीतको अनि त्यसपछि चाहिँ अब एउटा डान्सिङ नम्बर गरौँ अनि भन्दा त्यो एउटा एल्बमकै प्रोजेक्ट गरौँ भन्ने खालको कन्सेप्टमा गयौं के हामी एउटा गीत अब हामी नजिकै जाँदै छु त्यो त्यो नाइ मलाई थाहा छैन त्यसको नजिक अनि त्यसपछि
किनभने मैले अलरेडी 12 वर्ष लामो कहानी हो होइन तर हाम्रो प्रोग्राम 20-25 मिनेटको हुन्छ त्यही दौडाउनुस् अनि चाहिँ अनि चाहिँ मैले किनभने पहिलेदेखि अरूको कम्पोजमा गरौँ भनेको अनि चाहिँ म पनि सफल भएँ त्यहाँबाट आशिष अविरल दाईको कम्पोजमा डान्सिङ नम्बर गर्ने प्लानमा गयौँ त्यसमा चाहिँ अब शब्द खोज्ने क्रममा ठ्याक्कै दाईले नाइ मलाई थाहा छैन जोडी ढुकुरसँगै डुलेको किन होला नाइ मलाई थाहा छैन चाहिँ पहिला देखाउनु भएन शब्द तारारा तारारा तारा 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 यो पहिला ट्युन बनाउनु ट्युन तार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 ा मैले ट्युन चाहिँ कतिखेर ओके गरे भने कहाँनेरि भने यसले मलाई समात्यो त्यो ट्युनले समात्यो त्यसपछि तपाईले ओके पछाडी अब शब्द चाहियो शब्द देखाउनु हो दाइले उस्तै है कहाँ भने जोडी ढुकुर पढ्दाखेरिसम्म ठिकै लागेको थियो जब मलाई नाइ मलाई थाहा छैन आयो मेरोबाट चाहिँ ओके भयो तपाईलाई नाइ मलाई थाहा छैन भनेको गीतले नै सबैले थाहा पाउने गरी चर्चित बनायो है हजुर जतिले स्वरबाट अझ भनौँ हजुर गीतबाट जति एकदमै गीत सुन्नु भयो हैन अब मान्छे चिन्नु नचिन्नु चिनाउनकै लागि म यहाँ छु शी इज द सिंगर of that beautiful song. So, ma'am, हजुरले त्यति गाइदिनुहुन्छ कि त्यो मलाई पनि एकदम फेभरेट गाना हो मेरो ओके दाइ यो चाहिँ एकनारायण दाइको शब्द आशिष अविरल दाइको शब्द कम्पोज र एरेन्ज र सँगसँगै एल्बमको गीत यो चाहिँ दोस्रो नम्बरको गीत ओके सञ्जीव दाइको र मेरो जोडी ढोक्कर सँगै डुलेको किन होला नाइ मलाई थाहा छैन फुलमा सधैँ भमरा झुलेको किन होला नाइ मलाई थाहा छैन खै मलाई थाहा छैन के छ तिम्रो मन बरु सिधै भन्न ए के छ तिम्रो मन हो बरु सिधै भन्न बाङ्गो कुरो बुझ्ने बेला भाछ छैन खै पनि थाहा छैन केही पनि थाहा छैन कस्तो राम्रो खै मलाई थाहा छैन यो त मलाई कस्तो लाग्यो भने यो गाना चाहिँ प्रत्येक समयमा प्रयोग हुन सक्छ जस्तो पैसा लियो हजुर अनि फिर्ता गर्ने बेलामा नदिएपछि पैसा लिएको मान्छेले चाहिँ पैसा लिएको हो कि हैन तैले भन्नेपछि नाइ मलाई थाहा छैन भन्ने सजिलो के जे बुझ पचाउने मेलो यो के तपाईले अघि एउटा बडा सिरियस नोटमा एउटा कुरा गर्नुभयो कि 12 वर्षको साङ्गीतिक यात्रामा तपाईलाई एउटा एल्बम गर्न मन लागिरहेको थियो वा गाना गाउन मन लागिरहेको थियो हैन त्यो होल एउटा एल्बम बनाउँ न त भनेर मन लाग्यो आइडेन्टिटीको लागि कोसिस गरिरहनु भएको थियो तर त्यहाँ चाहिँ पैसाको कुरा आयो हुन्छ नि ट्यालेन्ट वाज नट सफिसिएन्ट तपाईको आफ्नै ट्यालेन्ट मात्रै सफिसिएन्ट थिएन र पैसाको ब्याकअप त चाहियो तपाईले आजकल कतिपय सिङ्गरहरू पैसाकै भएर वा म्युजिक भिडियो भएर वा चाहिँ भनौँ न अलिकति तामझाम भएर गायकी नभए पनि चलिरहेको देख्नु भएको छ इन्डस्ट्रीमा कस्तो भने अब कतिपय नयाँ पनि हुनुहुन्छ कतिजना चाहिँ एकदमै स्ट्रगल गरेर हैन रियाज गरेर एउटा लेभलमा पुगेर पनि ब्याक भइराख्नु भएको पनि हुनुहुन्छ भनेदेखि त्यस्तो गायिका पनि कति देखिन्छ तर कस्तो भने कसैको सुरुवातै अन्त्य त होइन नि त कसैले अब चलेर हिट हुनुभयो आउने बित्तिकै कसैको गीत चलिहाल्यो भनेदेखि त्यसलाई नराम्रो पनि मानिदैन उहाँहरूले साधना गर्नुभयो अगाडि बढ्नुभयो भने त छँदैछ नि वाह भनेपछि कुनै पनि बेलामा यो साधना यदि गर्नुभयो भने तपाई संगीतिक क्षेत्रमा चाहिँ दिगो हुन सक्नुहुन्छ राइट त तपाईलाई कहिलेकाहीँ त फिल ब्याड हुन्थ्यो होला नि यार म राम्रो गाउँछु हैन म भन्दा अलिकति कमर्सियल गाउने मान्छेहरू पनि चलिरहेछन् अनि अनुहार देखाइरहेछन् विभिन्न देश विदेशमा कार्यक्रम गरिरहेछन् म चाहिँ किन यस्तो के त्यस्तो फिलिङ्स मलाई धेरै पल्ट हेर्नेले भन्थे लायालु गाउँछै मैले शब्द बिर्सेँ ला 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 कर मैले हजुरा यो गाना मैले पनि ट्युन सम्झेँ
बच्चामा मलाई पनि त्यस्तै हुन्थ्यो म्याम जस्तो बच्चामा पनि मलाई यस्तै हुन्थ्यो जस्तो कस्तो भन्दाखेरि हामीलाई चाहिँ जस्तो टेबल पढाउँथ्यो नि पारा भन्छ नि त्यो पढाउँदाखेरि म पनि तपाईँ जस्तै हुन्थेँ बिर्सिनुहुन्थ्यो म चाहिँ लय चाहिँ याद हुन्थ्यो म शब्द बिर्सिन्थेँ जस्तो कस्तो हुन्थ्यो भने जस्तो 2 1 जा 2 2 2 जा 4 2 3 जा 6 हुन्थ्यो नि अब शब्द बिर्सिन्थ्यो मलाई अनि खालि लय मात्रै याद मलाई बच्चादेखि हुन्थ्यो तपाईँलाई अहिले हुँदो रहेछ यो गीत मलाई बच्चामा साह्रै मन पर्थ्यो मैले धेरै पनि गीत गाउँथेँ तर के सन्दर्भमा भनिरहनु यो सन्दर्भ चाहिँ किनभने तपाईँलाई कस्तो कहिले त्यस्तो लागेन म चाहिँ किन यस्तो म बिचारा जस्तो लागेन भनेर भनिराख्नु बिचारा हैन मतलब यार म चाहिँ किन चलिरहेको छैन बिचारा त आफैले किन भन्नु र तर एक खालको त लाग्छ नि त म किन चलिन सबै यस्तो भइरहेको छ भन्ने मन दुख्छ नि त त्यस्तो खालको लागेको थियो किनभने यो गीत सम्झिन्थे के म त्यो प्रसङ्गमा मतलब तपाईको यो जिन्दगीको राम्रो फर्मुला रहेछ जस्तो कि तपाईलाई केही खुसी भयो दुःख भयो केही भयो भने त्योसँग रिलेटेड एउटा गीत सम्झिन्छु तर अहिले शब्द चाहिँ बिर्सिएँ हैन त्यसको लागि सरी धेरै भयो नगाएको ठीक छ तपाईलाई एकदम भोक लाग्यो भने कुन गीत सम्झिनुहुन्छ मिठो सारै मिठो असाध्यै मिठो भन्ने अति मिठो यो गीत सम्झिन्छु अनि म यो भन्दा पनि पहिला कुन सम्झिन्छु भोक लाग्यो खानेकुरा देऊ ला रे ल के समथिङ तपाईको ठ्याक्कै मेरो बच्चा जस्तै रोग शब्द बिर्सिने लाग्थ्यो त्यतिखेर हैन अब कस्तो भने मैले 61 सालमा यता काठमाडौँ आइसके पछाडि धेरै अपर्च्युनिटी पनि पाएँ मैले यता भनेपछि कता पठाउनु भयो म मेरो जन्मघर झापा तोपगाछी सरङपाडा तोपगाछी अहिले चाहिँ कम्बल गाउँपालिका भन्छ र म चाहिँ काठमाडौँमा 61 सालदेखि म्युजिक करियरकै लागि झोला झिम्टी बाँधेर छोरी चाहिँ त्यहाँ तोपगाछी छोरी मात्रै हैन मेरो बुबा मेरो मम्मी सबैजना मेरो लागि भनेर काठमाडौँ आउनुभयो सब परिवार नै तपाईँ तोपगाछीबाट पुरा तोपको स्पिडमा काठमाडौँ आइदिनु भयो नि त तोपको स्पिडमा भन्दाखेरि पनि मम्मी चाहिँ केही वर्ष बस्नुभयो हैन हाम्रो घर अब खेतीहरू सबै उता थियो मम्मी चाहिँ अलि स्लो तोपमा आउनुभयो तपाईँ चाहिँ तोपमै आउनुभयो ठिकै छ यो मैले बुझेँ त्यस पछाडि चाहिँ अब त्यही हो अब रियालिटी सोहरुमा भाग लियो सबै प्राय जस्तो सबै रियालिटी सोमा तपाईले भाग लिनु सबैमा सो ओके नाउ तपाईलाई चाहिँ अहिले हजुर यहाँ आएर यसरी बस्दाखेरि कस्तो लाग्छ कुनै पनि ठाउँमा हैन मैले यो उपलब्धिको कुरा गरे नि कुर्सी के कति अप्ठ्यारो छ नि अग्लो कपाल काट्न आएको जस्तो लागिरहेछ नि तपाईलाई कति हाँस्नु क्या यो ठाउँमा त छोड्दिनु यो ठाउँमा मलाई बस्दाखेरि एकदम हाइटमा छु म हैन अनि पुरा उपर खुट्टी लाएर बसिरहेको छु अनि अगाडि एकदमै हाँस उठाउने मान्छे हुनुहुन्छ अनि एकतिर कुरा लाग्न थाल्यो अर्कोतिर बङ्गाइदिने हाल्नुहुन्छ ठीक छ के एन्सर दिउँ मैले हैन राम्रो छ तपाईलाई अहिले स्वाई पनि रहेको छ एकछिनपछि म हेयर कटमा पनि जान्छु इट लुक्स लाइक दैट एनीवे सो तपाईको विचारमा गीत सुनिने हो कि हेरिने हो गीत सुरुमा सुनिने हो त्यस पछाडि अब कस्तो रहेछ भिडियो भनेर हेरिने हो ओके तर मैले गाएको गीत चाहिँ सुनिने हो मैले गाएको गीत चाहिँ सुनिने हो क्या सुनिने यत्रो भएर जसरी म गाउँछु त्यसमा सुन्ने मान्छेले आएर मलाई सुनिने गरिदिन्छ नि त्यसमा त्यो चाहिँ सुनिने गीत हुन्छ तपाईको चाहिँ सुनिने हजुर हेरिने मैले आदि न पनि थपिन्छ ठ्याक्कै त्यही आदि नले नै असर गरेको छ सुन्निने ओके तपाईलाई प्रोग्राम गर्दै हैन गीत गाउँदै हुन्छ नि मानुस तपाईले अहिले बिर्सेको जस्तै लय चाहिँ शब्द बिर्सिनु भयो भने कसरी ह्यान्डल गर्नुहुन्छ म हतपत शब्द बिर्सिहाल्दिन बिर्सेपछि गाउँदैन हैन म लयमै जान्छु ए ओके किनभने आफ्नो गीत चाहिँ हैन खासै बिर्सेको छैन अनि अब धेरै ग्यापहरू भयो भने त बिर्सिन्छ नि त अनि गर्यो लाला गर्यो सबैभन्दा त्यो मैले चाहिँ देखेको के भन्दाखेरि चाहिँ अब गाउँदा गाउँदै केही बिर्स्यो भने अब तपाईको पालो भने अडियन्सलाई दिएपछि अडियन्सले गाइहाल्छ गाउँदा गाउँदै याद भयो अनि फेरि आफूले यसरी यो राम्रो चाहिँ टेक्निक छ अडियन्सलाई इङ्गेज पनि गरे जस्तो पनि भयो दिस अ फ्यान्टास्टिक टेक्निक यु क्यान युज इफ यु आर सिङ्गर एन्ड इफ यु समटाइम फरगेट द लिरिक्स ओके बट दिस इज नट द ग्रेट आइडिया एनिवे ओके सो म्याम अनि जस्तो
तपाईलाई कतिपय चाहिँ जस्तो स्ट्रगलको बेलामा हुन्छ द लाइफ इज फुल अफ स्ट्रगल हैन तर इट्स जस्ट अबाउट लाइक त्यो स्ट्रगलको लेभल बढ्दै जाने मात्रै हो हैन किन भन्दाखेरि टिका प्रसाईजीले जुन लेभलको स्ट्रगल पहिला गरिरहनु भएको थियो अब त्यो भन्दा ठुलो लेभलको स्ट्रगल गर्नुपर्छ किन भन्दाखेरि व्हेन यु प्ले बेटर गेम बिकम्स बिगर हैन जब तपाईँ ठुलो खेल खेल्दै जानुहुन्छ खेलको मैदान पनि ठुलो हुँदै जान्छ स्ट्रगल त कहिले पनि सकिँदैन तर सुरुवाती दौरमा जब तपाईँ सिङ्गर बन्न चाहनुहुन्थ्यो हुटहुटी थियो नि तपाईँले सिङ्गर बन्नु पर्यो भन्दाखेरि कतिपय मान्छेले हो नि हुन्थ्यो नि होइन तपाईँलाई हुन्थेन त्यो एकदमै अझै पनि हुनै पर्छ त्यो पनि जस्तो तपाईँ यसो गर्नुहोस् न आइतबार भेट्नुहोस् सोमबार भेट्नुहोस् मङ्गलबार भेट्नुहोस् बुधबार भेट्नुहोस् भनेर भेट्न चाहिँ बोलाउने कहिले नभेट्ने त्यस्तो केही घटना छ त्यस्तो घटना कतिपय ठाउँमा छ होइन र कतिपयले चाहिँ अब मैले आफूले भन्दाखेरि पनि उहाँहरूले अलरेडी बोलाएर दिनुभएको कामहरू पनि छ जो चाहिँ मैले मेरो दिमागमै नभएको वाउ भन्ने खालको हुन्छ नि जस्तो मैले चाहिँ 61 सालमा अन्ताक्षरीमा जस्तो डोरेमी जोइन भइसके पछाडि ललित कला जोइन भइसके पछाडि चाहिँ अन्ताक्षरी भन्ने प्रोग्राममा चाहिँ हरेक चीज चाहिँ पछाडि हुँदो रहेछ के मैले यसो याद गरेको पछाडि गइसकेपछि हैन भनेपछि तपाईको चाहिँ यो हजुरको पनि भयो नि भनेपछि गरे पछाडि भने पछाडि ओके कुन चाहिँ गीत ठ्याक्कै भन्नु त्यस पछाडि है अगाडि हैन अनि म विनर भएको थिएँ अनि त्यस पछाडि ओके महेश खड्का दाइले मुभीको लागि मलाई खोज्नु भएको रहेछ अब त्यतिखेर त न फोन नम्बर न मोबाइल न के भन्छ उहरू पनि ल्यान्डलाइन पनि हुँदैन थियो अनि मेरो कलेजको साथीले मेरो नम्बर दिएर मलाई सोधेर अनि त्यस पछाडि रेकर्डिङ भएको सररर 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 मचाउलिङ्गे पिङ भन्ने गीत राजेश पायल दाइ र मेरो आवाजमा त्यतिखेर ओके द्याट वाज ब्युटिफुल सरप्राइज है तपाईले सोच्दै नसोचेको गीत व तपाईको ट्यालेन्टलाई कदर गरेर महेश खड्का सरले चाहिँ ही अफर्ड यु दिस सङ है वाउ सो डु यु रिमेम्बर यस्तो धेरै छ जस्तो अर्को हाम्रो संगीतकार हुनुहुन्छ लक्ष्मण शेष दाईसँग मैले धेरै काम गरेको छु धेरै सम्झिनु भएको छ त्यसै गरी हाम्रो चेतन सापकोटा दाई हैन त्यही त एउटा इन्सिडेन्ट सुनाउनु जसको कारणले गर्दाखेरि चाहिँ तपाई सक हुनु अर्को चाहिँ कस्तो छ भने एउटा मुभीको गीत मन त मेरो उड्न थाल्यो कहाँ उड्न थाल्यो बादलमै घर बुन्न थाल्यो का बुन्न थाल्यो हो जवानीको के छ र भर किन मलाई लाग्दैछ डर मन त मेरो उड्न थाल्यो कहाँ उड्न थाल्यो यो गीत चाहिँ मलाई अशोक दाई हुनुहुन्थ्यो होइन उहाँको पछाडिको नाम चाहिँ मैले बिर्सेँ अनि उहाँ डाइरेक्टर उहाँले मलाई गीत गाउनलाई हाम्रो सम्बुजित सरको कम्पोजमा बोलाउनु भएको थियो र यो गीतबाट अवार्ड पनि पाइसके पछाडि मलाई सरले फोन गर्नु भएको थियो वाउ टिका कति राम्रो गीत गाएछौ हैन तिमीलाई मैले भेट्न पाएको छैन एकदमै खुसी लाग्यो उहाँले चाहिँ अप्रोच गरिदिनु भयो सम्बुजित बास्कोटा सरलाई कि उहाँलाई गाउनुस् भनेर हजुर वाउ फ्यान्टास्टिक सो ओके सो यो सांगीतिक यात्रा टोपगाछीबाट तपाईँ आउनुभयो होइन एउटा सपना साँचेर विथ होल फ्यामिली त्यस्ता घटनाहरू धेरै छन् र हजुरले भने जस्तो पनि आज होइन भोलि होइन पछि भन्ने खालको जो अब एउटा डाइरेक्टरले मलाई नचिने तापनि मेरो स्वरलाई यो गीत कसले गाएको भनेर सोद्धाखेरि यसले भनेर भन्दाखेरि अब अलिकति त्यो साइडबाटै कटाउने खालको हुन्छ नि पछि तपाईले गाइसकेको गीतहरू कति अरूको भोकलमा पनि आए हैन कति धेरै डमी पनि गाइयो तपाईले रेकर्ड गरिसकेका गीतहरू पनि काटेर अरूको त्यो घटना त अहिले भर्खरै पनि भएको छ ओके
अहिले अहिले भर्खरै पनि भइ नै राखेको हुन्छ किनभने यो मेरो जीवनमा मात्रै होइन नि यो चाहिँ एउटा सिङ्गरको उसमा चाहिँ जसकोमा पनि हुन्छ सांगीतिक यात्रामा हुन्छ ओके द्याट्स ब्युटिफुल द्याट्स एउटा मलाई के लाग्छ भन्दाखेरि यो चाहिँ पार्ट अफ योर जब हो क्या हैन यसलाई तपाईले एक्सेप्ट गर्नै पर्छ किन भन्दाखेरि यस तपाईले गाउनुभयो त्यसपछि तपाईको स्वर हटाइयो फेरि अर्को स्वर राखियो वा अर्को कसैले गाएको थियो उसको स्वर हटाएर तपाईको मेरो पनि आउन सक्छ त्यतिखेर नराम्रो त लाग्छ हैन तर मनलाई ओके सो अब एउटा अब जाँदा जाँदै तपाईले 500 वटा भन्दा बढी गीत गाउन सक्नु भएको छ तर अहिले हामी तपाईलाई 500 वटा गीतबाट इट वुड बी भेरी नट फेयर इनफ के हुन्छ नि तपाईलाई 500 वटा गीतबाट चाहिँ 5 वटा गीत तपाई हामीलाई एकचोटी आफूले मन परेका गीतहरू वा दर्शकले रुचाइरहेको गीतहरू हुन त 500 वटा गीतको आफ्नै मर्म छ आफ्नै कथा छ आफ्नै चाहिँ दर्शक छन् तर अहिले चाहिँ हामीलाई समय पाबन्दीको कारणले गर्दा मलाई तपाई बुझ्नुहुन्छ यो कुरा कति गाह्रो छ त्यस कारणले गर्दाखेरि तपाईको 5 वटा गीत मेडली टाइपको हैन एउटा गर्नु पर्यो भनेपछि कुन कुन गीत गर्नुहुन्छ 5 वटा गीत मजाले अब त्यो टाइपको त अब छान्नै पर्छ फटाफट त्यसलाई चाहिँ मैले अलिकति स्लो छ भने पनि त्यसलाई बिट चेन्ज गरेर हुन्छ त्यसरी गर्छु हैन 5 वटा र मेरो करियरमा चाहिँ तिम्रो सुर मेरो गीतमा विनर भइसके पछाडी शिरको टोपी बन्दकी राख्नु नपरोस् सिउँदोको सिन्दूर बन्दकी राख्नु नपरोस् एकले भूल अर्कोले भूल भुलै भुलले म जस्तै मेरो देश झुक्नु नपरोस् भन्ने बोलको गीत यो एउटा मेरो फेभरेट गीत हो ओके गाएर सुनौ प्लिज यसमा चाहिँ बिजु बज्र दाइको कम्पोज जो आज हुनुहुन्न अनि भूपेन्द्र खड्का दाइको शब्द रहेको छ शिरको टोपी बन्धकी राख्नु नपरोस् है सिउँदोको सिन्दूर बन्धकी राख्नु नपरोस् है एकले भुल अर्कोले भुल स्केल माथिबाट गाइछु मैले भुलै भुले म जस्तै मेरो देश झुक्नु नपरोस् म जस्तै मेरो देश झुक्नु नपरोस् शिरको टोपी बन्धकी राख्नु नपरोस् है यो गीत गाइराख्दाखेरि म हाम्रो देशको नेताजीहरूलाई पनि एकदमै मिस गरिराखेको हुन्छु ओके आई वान्ट टु मिस देम एक्चुअली है उहाँहरूलाई मिस गर्ने अवसरै दिनु हुँदैन किन भन्दाखेरि टिभीमा उहीँ देख्नुहुन्छ रेडियोमा उहीँ सुन्नुहुन्छ पत्रपत्रिकामा उहीँ पढिनुहुन्छ त आई थिङ्क वी डोन्ट मिस देम ओके उहाँहरूले चाहिँ जनता रियली मिस गरेको हो कि जस्तो मलाई महसुस हुन्छ ओके सो उल्टोबाट मिस गरिन्छ नि त एनीवे अब अर्को गीत भनेको मैले अलिकति चलेको गीतहरू एकदमै फास्ट बिटको अब अलरेडी गाइन्छ नाइ मलाई थाहा छैन जोडे ढोकुरसँगै डुलेको किन होला नाइ मलाई थाहा छैन हे पिपल कति दिन्छौ तिमी मात्रै छाया मलाई पनि बन्न देऊ न एउटा सानो हाँगा मेरो परदेशी घर आउने बेला हो म पनि त दिन सक्छु लुकी लुकी छाया माया लुकी लुकी माया लुकी लुकी सिधै हेरे भएको नि सिधै बोले भएको नि सीधा सीधा मनमा राजगार भएको नि किन करके किन करके किन करके किन करके किन करके किन करके नजर लाउनु यसरी मेरो याद तिमीलाई आउँछ आउँदैन मेरो याद तिमीलाई आउँछ आउँदैन भदौरे भेलमा पनि कोसी तर्ने आँट ल्यायो यो मायाले पुसैको जाडो मानी हिमाल चढ्ने आँट ल्यायो यो मायाले नसकिने भो
कस्तो आट जगायो कस्तो मोह लगायो तिम्रो मायाले नसकिने भो हौ नसकिने भो वाउ फ्यान्टास्टिक अनि यति मात्रै फेभरेट होइन मेरो अर्को फेभरेट चाहिँ तिमी साथ भएपछि भगवान पनि चाहिँदैन वाउ मेरो रात जगमगाओ मेरो रात जगमगाओ मेरो रात जगमगाओ बिहान पनि चाहिँदैन बिहान पनि चाहिँदैन अनि तिमी भन्छौ भने म तिम्रै हुँ नतोड न ती बाचाहरू एउटा कुरा भनौँ यस्ता यस्ता धेरै सबै गीतहरू सबै मनपर्छ यस मलाई थाहा छ मलाई 5वटा गीतबाट 5वटा गीत झिक्नु पर्दा गाह्रो थियो तर यस अरू धेरै छन् अरू धेरै छन् टाइम छैन तर हामीसँग अरू थुप्रै एपिसोडहरू बाँकी छन् जसमा फेरि तपाईँ आउनुहुन्छ अनि फेरि तपाईँका बाँकीका गीत सङ्गीतहरू हामी सुन्नेछौँ ओके जाँदा जाँदै के भन्न चाहनुहुन्छ जाँदा जाँदै अघि हजुर जाँदा जाँदै बाई बाई भन्नुभन्दा पनि अगाडि चाहिँ अघि हजुरले भन्नुभयो 100 मिलियनको चाहिँ अब भ्युज भएको टिका प्रसाईलाई स्वागत छ भनिराख्दाखेरि मैले यतिखेर के भन्नुपर्छ भने सम्पूर्ण श्रोता दर्शक जति पनि हाम्रो नेपाली गीत सङ्गीतलाई माया गरिदिनु भएको छ एउटा टिका प्रसाईको मात्रै गीत होइन यो नेपाली इन्डस्ट्रीको साङ्गीतिक फिल्डको होइन एउटा उचाइमा पुगेको गीत जसले नेपाली गीत सङ्गीतलाई चाहिँ चिनाउँछ होइन र देश तथा विदेशमा रहनुहुने नेपालीले मात्रै हेर्नुभएको छैन र अन्तर्राष्ट्रिय स्तरको महानुभावहरू जो हुनुहुन्छ युट्युबमा जो कमेन्ट गरेर हामीले थाहा पाइन्छ नि त शब्द नबुझे पनि हामीले त्यहाँ इङ्ग्लिसमा पनि हामीले कन्भर्ट गरेर राखेको छौँ र त्यो इङ्ग्लिस नबुझ्ने मान्छेहरूले पनि अझ कन्भर्ट गरेरसम्म सुन्नुभएको छ होइन र अरू भाषाभाषीमा पनि यसलाई चाहिँ कभर गर्नुभएको छ र एकदम थ्याङ्क यू सो मच भन्न चाहन्छु जुन रिपिट गरेर हेरिदिनु भएको छ शब्द सङ्गीतलाई माया गरिदिनु भएको छ बिटमा झुम दिनुभएको छ अन्य धेरै गीतहरू छन् होइन माया गरिदिनु होला यो माया सधैँभरि पाइराखौँ अनि कान्तिपुर टेलिभिजनलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु प्लेजर अल आवर्स म्याम प्लेजर अल आवर्स तपाईँ आइदिनु भयो हाम्रो सोको गरिमा बढाइदिनु भयो त्यसमा थ्याङ्क यू भेरी मच अगाडिदेखि चाहिँ यो मलाई एकदमै पहिलादेखि हेरिराख्ने सो हो यो चाहिँ पहिलादेखि रहेछ पहिलादेखि यो चाहिँ पछाडि रहन्छ Okay, all right. Thank you so much, Tika ma'am, for gracing us with your presence. And एकदमै खुसी लाग्यो र तपाईको सांगीतिक यात्रा यसै गरी निरन्तर रहिरहोस् 100 मात्र हैन 1000 करोड त्यो भन्दा माथिको चाहिँ भ्युजहरु तपाईको भइरहोस् मिलियन हैन बिलियन भ्युज होस् wish you all the best thank you very much thank you so much all right ladies and gentlemen yes this is all about your wish तपाईको इच्छा शक्ति नै सबभन्दा ठूलो कुरा हो if not तोपगाछीमै बसेर रमाइरहेको भए तोपगाछीको केटी अहिले आएर काठमाडौँमा आफै तोप जस्तो गीत संगीत दिएर संसारभरि पपुलर हुनुहुन्थेन होला त्यसकारण यदि मनमा इच्छा छ भने त्यसलाई शक्तिमा परिणत गर्नुस् किन भन्दाखेरि संसारमा सबैभन्दा ठूलो शक्ति भनेको इच्छा शक्ति हो all right till then you do take care of yourself keep on watching Kantipur TV SD take care yeah you know why you know it's all about corona yeah man it's all about that so take care be safe